एमसीसी बारे गठबन्धनमा सहमति नजुटेपछि प्रधानमन्त्री देउबाद्वारा एमाले अध्यक्ष ओलीसँग सहकार्यको प्रस्ताव आवश्यक परे सरकारमै आउन अनुरोध। अध्ययन र औचित्य पुष्टि नगरी राजनीतिक भागवण्डाका आधारमा सरकारद्वारा नेपाल प्रहरीमा एआईजीको दरबन्दी थप समग्र सुरक्षा प्रणालीमै असर गर्ने विश्लेषण। स्वदेशी सामग्रीले उपभोक्ताको मन जित्दै इन्टरनेटको प्रयोगले उद्यमीको मनोबल र व्यापार समेत बढ्दै। साउदी अरबमा रेल कुदाउने ड्राइभरका पदमा पहिलोपटक महिलाका लागि अवसर 30 जनाका लागि खुलेको विज्ञापनमा 28,000 बढीको आवेदन। र T20 विश्वकप छनौटमा नेपालले आज ओमानसँग खेल्दै पहिलो खेल जिते सेमिफाइनलका लागि बलियो आधार बन्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म अनिल। समाचार अब विस्तारमा। एमसीसी सम्झौता अनुमोदनमा सहकार्य गर्न प्रधानमन्त्री शेरबहादुर देउवाले प्रमुख प्रतिपक्ष एमाले अध्यक्ष केपी शर्मा ओलीतर्फ हात अगाडि बढाउनु भएको छ। बालुवाटारमा भएका चरणबद्ध छलफलबीच पनि सत्ता साझेदारसँग सहमति हुन नसकेपछि देउवा गए राति बालकोट पुग्नु भएको हो। यसअघिका भेटवार्तामा एमसीसी सम्झौता अनुमोदनमा सहयोग माग्दै आउनुभएका प्रधानमन्त्रीले भने यसपालि आवश्यक परे सरकारमै सहकार्य गर्नका लागि समेत अनुरोध गर्नुभएको छ। पत्नी आरजु राणासहित बालकोट पुग्नुभएका देउवाले करिब 1.5 घण्टा ओलीसँग छलफल गर्नुभएको थियो। एमसीसी अघि बढे सरकारबाट बाहिरिने भनेर माओवादीको संसदीय दलले निर्णय गरेसँगै कांग्रेसमा वर्तमान गठबन्धनको विकल्प खोज्नुपर्ने मत बलियो भएको थियो। कांग्रेस र एमालेका दोस्रो तहका नेताहरू विभिन्न विकल्पमा दिनभर छलफल गरेपछि बेलुका दुई नेताबीच भेट भएको हो। पटक पटकका भेटमा पनि एमालेले एमसीसी अनुमोदनको पक्षमा मत हाल्ने वचन दिएको छैन। बरु गठबन्धन के हुन्छ भन्ने उसको प्रमुख प्रश्न छ। हिजोको भेटमा ओलीले माओवादीले समर्थन फिर्ता नलिए के गर्नुहुन्छ भन्ने जिज्ञासा राख्नु भएको कांग्रेस स्रोतले जनाएको छ। कांग्रेसका एक नेताले भने माओवादी सरकारबाट बाहिर बस्ने तर सरकारलाई दिएको समर्थन फिर्ता नलिने भनेको छ। त्यस्तो अवस्थामा के गर्नुहुन्छ भन्ने उहाँहरूको मुख्य चासो छ। हामीले समग्र सहकार्यको प्रस्ताव राखेका छौं। त्यस्तो अवस्थामा माओवादीले समर्थन फिर्ता लिन्छ कि लिँदैन भन्ने महत्त्व नहुने प्रश्न पारेका छौं। तर एमसीसी वा अन्य कुनै कारणले माओवादी र एकीकृत समाजवादीले गठबन्धन छाडेमा सरकार अल्पमतमा पर्ने र त्यस्तो अवस्थामा एमालेको सहयोग प्रधानमन्त्रीका लागि अनिवार्य हुनेछ। साझेदारले समर्थन फिर्ता लिए प्रधानमन्त्रीले संसदबाट विश्वासको मत लिनुपर्छ। त्यो बेला एमालेले सहयोग गर्छ कि गर्दैन भनेमा देउवा ढुक्क हुन सक्नु भएको छैन। यसैबीच हिजो बालुवाटारमा बसेको गठबन्धनको बैठकमा महामन्त्री गगन थापाले संकल्प प्रस्तावको विकल्प प्रस्तुत गर्नुभएको छ। थापाले कान्तिपुरसँग भन्नुभयो, सम्झौतामा आशंका भएका विषयमा यसअघि नै अर्थ मन्त्रालयसँग मार्फत एमसीसीसँग जवाफ मागेका थियौं। उसले दिएको प्रष्टीकरण भन्दा फरक अवस्था पाइएमा तुरन्त सम्झौता खारेज हुने गरी संकल्प प्रस्ताव पारित गरी अघि बढौं भन्ने मेरो प्रस्ताव हो। अमेरिकी सहयोग निकाय एमसीसीसँगको सम्झौता अनुमोदन गर्ने विषयमा सत्ता गठबन्धन दलहरूबीच हिजो सहमति नजुटेपछि आज बिहान 9 बजे फेरि बैठक बस्दैछ। प्रधानमन्त्री शेरबहादुर देउवाले सम्झौतालाई जतिसक्दो छिटो संसदमा अगाडि बढाउन चाहे पनि माओवादी केन्द्र एकीकृत समाजवादी तयार नभएकाले आजको बैठकमा सहमति हुने सम्भावना भने कम रहेको गठबन्धनका एक नेताले बताए। हिजो अपराह्न बसेको सत्ता गठबन्धनको बैठकमा प्रधानमन्त्री देउवाले आजको संसद बैठकमा एमसीसी सम्झौता टेबल गर्ने प्रस्ताव गर्नुभएको छ। उहाँले फागुन 16 भित्र एमसीसी सम्झौतालाई निष्कर्षमा पुर्याउनै पर्ने भएकाले संसदमा पेश गरेर छलफल गर्नुपर्ने उहाँको भनाइ थियो। प्रधानमन्त्रीले यसअघि बुधबारकै बैठकमा सम्झौता अघि बढाउन कोसिस समेत गर्नुभएको थियो। संचार मन्त्री एवं सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले भन्नुभयो, सरकार अविच्छिन्न उत्तराधिकारी हो। फागुन 16 सम्म निष्कर्षमा पुर्याउनु पर्ने हुनाले संसदमा टेबल गर्न प्रधानमन्त्रीज्यूले प्रस्ताव गर्नुभएको छ। यही प्रस्तावको वरिपरि छलफल चलिरहेको छ। बैठकमा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले परिमार्जन नभई एमसीसी सम्झौताका पक्षमा जान नसकिने उल्लेख गर्दै टेबल गर्न पनि संसद खोल्नुपर्ने शर्त दोहोर्याउनु भयो। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले 7 गते शनिबार पार्टीको बैठक भएको जनाउँदै त्यसपछि मात्रै निर्णय गरिने उल्लेख गर्नुभएको छ। जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष बाबुराम भट्टराईले भने शुक्रबार नै संसदमा टेबल गरौं भन्ने प्रधानमन्त्री देउवाको प्रस्तावमा समर्थन जनाउनुभयो। प्रतिनिधि सभाको आज बस्ने बैठकमा एमसीसी सम्झौता हुने सम्भावना न्यून छ। संसद सचिवालयले
हिजो निकालेको सम्भावित दैनिक कार्यसूचीमा एमसीसी सम्बन्धी एजेन्डा उल्लेख छैन। संघीय संसदका महासचिव भरतराज गौतमद्वारा जारी दैनिक कार्यसूचीको सम्भावित कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले आदिवासी जनजाति आयोगको आर्थिक वर्ष 2077-78 को प्रतिवेदन प्रस्तुत गर्ने उल्लेख गरिएको छ। सभामुख अग्नि सापकोटाले कार्य सम्पादन परामर्श समितिको बैठक बिहान 11 बजेका लागि बोलाउनु भएको छ। पछिल्लो समय दुई छिमेकी भारत र चीन सहित पुराना मित्रहरू बेलायत, अमेरिका र अन्य शक्तिशाली सहयोगी मुलुकसँग नेपालको सम्बन्ध सुमधुर छैन। द्विपक्षीय सम्बन्धलाई सफ्ट पावरका रूपमा प्रयोग गरेर फाइदा लिनुपर्ने भए पनि अन्तर्राष्ट्रिय सम्बन्ध चिसिँदै आएको छ। संविधान जारी भए यता कोभिड-19 को समयको अन्तरालमा भएका स्वास्थ्य सामग्री, औषधि र खोप लगायत मानवीय सहयोगलाई छाड्दा नेपाल अन्तर्राष्ट्रिय सम्बन्धमा चुकिरहेको छ। अन्तर्राष्ट्रिय मामिलाकी जानकार प्राध्यापक मीना वैद्य मल्ल नेपालको आन्तरिक अस्थिरताका कारण अन्तर्राष्ट्रिय सम्बन्ध बिग्दै गएको मान्नुहुन्छ। उहाँले भन्नुभयो, आन्तरिक अस्थिरताको असर अन्तर्राष्ट्रिय सम्बन्धमा परेको प्रष्ट देखिन्छ। सबैभन्दा पहिले अस्थिरतालाई टुङ्ग्याउनुपर्छ, त्यसपछि प्राथमिकताका आधारमा हामीले अन्तर्राष्ट्रिय सम्बन्धलाई बलियो रूपमा अगाडि बढाउनुपर्छ। पछिल्लो समय नेपालको निकट छिमेकी भारतसँग सम्बन्ध बिग्रेको छ। भारतले 2076 कार्तिकमा नेपाली भूभाग समेटेर नयाँ नक्सा सार्वजनिक गरेपछि नेपालले वार्ताका लागि लगातार कूटनीतिक पहल गर्यो। तर भारतले नसुनेपछि नेपालले 2077 जेठ 7 मा लिम्पिया धुरा सहित भूभाग राखेर नयाँ नक्सा जारी गर्यो। त्यस यता दुई मुलुकबीच विश्वासको वातावरण बनेको छैन। अर्को छिमेकी चीनसँग सम्बन्ध पनि उस्तै स्थितिबाट गुज्रिरहेको छ। नेपाल र चीनबीच पछिल्लो समय सम्बन्ध चिसिएको छ। त्यसको एउटा उदाहरण हो उत्तरी नाकाबाट हुने आपूर्तिमा देखिएको असर। सन् 2017 मा एमाले र माओवादी केन्द्रबीच एकता गराउन अप्रत्यक्ष भूमिका खेलेको चीनसँगको सम्बन्ध केपी शर्मा ओली प्रधानमन्त्री भएपछि 2 वर्षसम्म सुमधुर थियो। नेपाल र अमेरिका बीच पनि पछिल्लो समय अमेरिकी सहयोग नियोग मिलेनियम कर्पोरेसन च्यालेन्ज एमसीसीसँगको सम्झौताका कारण सम्बन्ध चिसिएको छ। नेपालको सबैभन्दा पुरानो साथी बेलायतसँग पनि पछिल्लो समय सम्बन्धमा चिसोपना आएको छ। भूतपूर्व ब्रिटिस गोर्खाको समस्या हालसम्म समाधान नहुँदा केही महिना अघि गोर्खाहरूले लन्डनमा प्रधानमन्त्री कार्यालयकै अगाडि गएर आमरण अनसन समेत बसे। सो विषयलाई लिएर दुई पक्षबीच वार्ताका लागि 4 वर्षदेखि पहल भए पनि त्यसले सार्थक रूप लिन सकेको छैन। युरोपेली युनियन EUले सन् 2013 मा कालो सूचीमा राख्दै नेपाल एयरलाइन्सलाई आफ्नो आकाशमा प्रतिबन्ध लगाएको थियो, जुन हालसम्म खुल्न सकेको छैन। यसैबीच परराष्ट्र मन्त्रालयले भारत र अमेरिकाका लागि प्रस्तावित राजदूतको एग्रिमो सहमतिका लागि पत्रचार गरेको झण्डै 2.5 महिना हुँदा समेत जवाफ आउन सकेको छैन। एकैसाथ पत्रचार गरिएका मध्ये बेलायतका लागि प्रस्तावित राजदूत ज्ञानचन्द्र आचार्यले भने एग्रिमो आएर माघ 14 गते नियुक्ति लिइसक्नु भएको छ। सरकारले शङ्कर शर्मालाई भारत, श्रीधर खत्रीलाई अमेरिका र आचार्यलाई बेलायतको राजदूतमा गत कार्तिक 11 मा सिफारिस गरेको थियो। तीनैजनाको संसदीय सुनवाई मङ्सिर 20 मा गरेर सिफारिस अनुमोदन गरिएको थियो। परराष्ट्र मन्त्रालयले मङ्सिर 24 मा सम्बन्धित मुलुकमा एग्रिमोका लागि पत्रचार गरेको थियो। मन्त्रालयले एग्रिमोका लागि पत्रचार गरेको हिजो 70 दिन पुगेको छ। मन्त्रालयकी सहसचिव तथा प्रवक्ता सेवा लम्सालले भन्नुभयो, सामान्यतया एग्रिमो आउन करिब 3 महिना लाग्छ, अझै समय बाँकी छ, निकट भविष्यमा आउन सक्छ। पूर्व परराष्ट्र सचिव मदन कुमार भट्टराई सामान्यतया एग्रिमो 1.5 महिनामा आउने गरेको बताउनुहुन्छ। यो सामान्यतया ढिलाइ भएकै हो, कुनै विपद पर्यो भने केही समय लाग्न सक्छ। उहाँले भन्नुभयो, एकपटक बङ्गलादेशमा बढी आउँदा सहमति हुन समय लागेको थियो। भट्टराईले आफू जापानका लागि राजदूतमा सिफारिस हुँदा 5 दिनमै एग्रिमो आएको बताउनुभयो। अध्ययन र औचित्य पुष्टि नगरी राजनीतिक भागभण्डा र सत्ता स्वार्थका लागि नेपाल प्रहरीमा अतिरिक्त महानिरीक्षक AIG संख्या थपगढ गर्ने गलत स्थितिलाई हिजोको मन्त्री परिषद बैठकले निरन्तरता दिएको छ। मन्त्री परिषदले प्रशासनतर्फ AIG संख्या 5 बाट बढाएर 8 पुर्याउने निर्णय गरेको हो। थपिएका AIG पद केन्द्रीय अनुसन्धान ब्युरो CIB, प्रदेश प्रहरी समन्वय विभाग र प्रशासन विभागमा कायम गर्ने प्रहरी प्रधान कार्यालयको तयारी छ। सत्तारूढ दल कांग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादी बीच भागभण्डा मिलाउन AIG को दरबन्दी बढाइएको गृह मन्त्रालय स्रोतले जनाएको छ। पूर्व गृह सचिव गोविन्द कुसुम सरकारले आफ्नो स्वार्थ पूरा गर्न बारम्बार उपल्लो तहका प्रहरी अधिकृतहरूको संख्या थप्ने गरेको बताउनुहुन्छ। उहाँले भन्नुभयो, सरकारले स्वार्थ अनुसार बिना अध्ययन दरबन्दी कटौती गर्ने र बढाउने खेल गरेको छ। संगठनभन्दा व्यक्तिको हितलाई केन्द्रित गरेर हुने यस्ता निर्णयले समग्र सुरक्षा प्रणालीमै नकारात्मक असर पुग्नेछ। पहिले किन घटाइयो, अहिले किन बढाइयो, यसको जवाब सरकारले खोइ दिएको।
उहाँले यस्ता निर्णयमा व्यक्तिको नभई संगठनको हित हेर्नुपर्ने बताउनुभयो। पूर्व गृह सचिव कुसुम सरुवा बढुवाका प्रावधान नियमावलीमा नभई ऐनमा समावेश गर्न सके सरकार पिछेका स्वार्थ रोकिन सक्ने बताउनुहुन्छ। नियमावलीका प्रावधान मन्त्री परिषदबाट हेरफेर गर्न सकिन्छ, तर ऐनमा भएका प्रावधान अध्यादेश ल्याउँदा बाहेक संसदबाट मात्रै संशोधन गर्न सकिन्छ। प्रहरी लगायत राष्ट्रसेवक सबैको बढुवा लगायत निर्णय अनुमान योग्य हुने गरी पद्धति बचाउन जरुरी रहेको पूर्व सचिव कुसुमको भनाइ छ। पटक पटक गोप्य र विवादास्पद निर्णय हुँदै आएको बुढीगण्डकी जलविद्युत आयोजनाबारे सरकारले फेरि अर्को निर्णयको तयारी गरेको छ। बुढीगण्डकीबारे फास्ट ट्र्याकमा निर्णय लिने भन्दै प्रक्रिया अघि बढाइएको छ। 1200 मेगावाटको यो आयोजनाको लागत अनुमान पुनरावलोकन गर्न ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालले निर्देशन दिनुभएको छ। उहाँले गत आइतबार मन्त्रालयमा छलफल गरी नेपाल विद्युत प्राधिकरणको सहायक संस्था NEA इन्जिनियरिङलाई बुढीगण्डकीको लागत अनुमान पुनरावलोकन गरी प्रतिवेदन पेश गर्न निर्देशन दिनुभएको हो। कार्यक्रममा सहभागी मन्त्रालयका एक अधिकारीले भने फास्ट ट्र्याकमा काम गर्ने र त्यसका लागि यसअघि तयार पारिएका लगानीका विभिन्न विकल्पबारे जानकारी गराउन भनिएको छ। फास्ट ट्र्याकमा काम गर्नु भन्नुको अर्थ तत्काल मन्त्री परिषदमा कुनै प्रस्ताव लग्न खोजेको देखिएको छ। सम्भवतः 7-10 दिनभित्रै काम सकिनेछ। राजनीतिक उतार चढाव नभए बुढीगण्डकी जलविद्युत आयोजना सम्बन्धी कुनै प्रस्ताव मन्त्री परिषदमा छिटै जानेछ। बुढीगण्डकीमाथि शीर्ष दलहरूकै राजनीतिक सेटिङमा ठेक्का दिने, रद्द गर्ने तथा पुनः नवीकरण गरिदिने जस्ता दाउपेच वर्षौंदेखि चलिरहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। एनसीसी बैंकको सिल्भर सेभिंग्स खातामा बचत गरी वार्षिक 8.03% ब्याज र सुगम सिल्भर मुद्दती खातामा बचत गरी वार्षिक 11.03% ब्याज सँगै रु 5 लाखसम्मको दुर्घटना बीमा प्राप्त गरौं। त्यति मात्र होइन, 2 लाखसम्मको घातक रोग बीमा, 10,000 सम्मको औषधि उपचार बीमा र 3 वर्षसम्मको निशुल्क इन्टरनेट ब्याङ्किङ सेवा समेत प्राप्त गर्न सकिन्छ। आजै एनसीसी बैंकमा खाता खोली बचत गर्नुहोस्। एनसीसी बैंक, योर बिजनेस बैंक। दिल्ली पब्लिक स्कुल धरानको भर्ना सम्बन्धी सूचना। धरान स्थित दिल्ली पब्लिक स्कुलमा शैक्षिक सत्र 2022-2023 को लागि नयाँ भर्नाको रजिस्ट्रेसन प्रक्रिया खुलेको हुँदा इच्छुक महानुभावहरूलाई समयमै सम्पर्क राख्नु हुन अनुरोध गरिन्छ। विस्तृत जानकारीको लागि www.dpsbpkish.dharan.org हेर्नुहोला। सम्पर्क फोन 025-523308 025-523308। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। नेपालमा नै बनेको सामान भनेर हाल सामाजिक सञ्जाल मार्फत कैयौं सामग्री बिक्री भइरहेका छन्। विदेशबाट आयातित सामान प्रयोग गर्ने प्रवृत्ति बढ्दै गएका बेला स्वदेशी सामानले नेपालीको मन जिते पनि ती सामग्रीको मूल्य बढी हुने र सहज रूपमा उपलब्ध नहुने लगायतका कारणले गर्दा आम उपभोक्ता माझ पुग्न सकेको छैन। परम्परागत बिक्री सञ्जाल र शैलीको दबदबा रहे पनि उद्यमीहरूले इन्टरनेटको माध्यमलाई आफ्ना सामग्री बिक्री गर्ने माध्यमको रूपमा स्थापित गरिरहेका छन्, जसबाट युवाहरूको उद्यमशीलतालाई बढाएको छ। 25 वर्षीय निखिल सापकोटाले टालो नाम दिएर गाडी पुस्ने रुमाल बनाउँछन्। एकल लगानी गरेका निखिलले सामाजिक सञ्जाल अझ भनौं इन्टरनेटबाट आफ्नो उत्पादनको बिक्री गरिरहेका छन्। 15 लाख रुपैयाँको लगानीमा सुरु गरेको टालोले अहिले भान्सा पुस्नेदेखि भुइँ पुस्ने सबै प्रकारका रुमाल बनाउँछ। मुलुकभित्रै उत्पादन भएका सामग्री प्रयोगमा आउने सन्तुष्टिसँगै प्रयोगमा सजिलो हुने भएकाले ती सामग्री बनाइरहेको उनको भनाइ छ। तर यसको व्यापार भने सहज नभएको उनको अनुभव छ। भन्छन् अहिलेसम्म चाहिँ हामीले पुस्नको लागि कुनै पनि एउटा स्पेसिफिक कपडा युज गर्दैनौं हैन। मानिलिउँ गाडी पुस्नु पर्यो भने तपाईको त्यो बाटोहरुमा बेच्न ल्याउने अथवा एउटा गन्जीहरु हुन्छ नि, हाम्रो लुगाहरु कपडाहरु एकदम बेसिक चीजहरु काटेर च्यातेर पुस्दा पनि हुन्छ, केही फरक पर्दैन भन्ने हाम्रो जनरल कन्सेप्ट हो नि त। तर अब यही कन्सेप्टलाई चेन्ज गर्नको लागि चाहिँ हामीले टालो स्टार्ट गरे हो। जस्तो अब गाडी पनि भनौं आजको दिनमा तपाईको 40-50 लाखदेखि 1 करोड 1.5 करोडको गाडी चढेर हिँड्नुहुन्छ मान्छेहरु हैन। अब त्यो गाडी पुस्नको लागि उहाँहरु एउटा झुत्रो एउटा गन्जी कपडा युज गर्नुहुन्छ, त्यो कपडाले त्यो गाडीमा स्क्रैच हुन्छ अथवा केही प्रब्लम हुन्छ, पछि त्यो प्रब्लम फिक्स गर्नलाई उहाँहरूले कति धेरै पैसा खर्च गर्नुपर्ने हुन्छ। त्यसकै ठाउँमा अब डिफ्रेन्ट टाइपको मटेरियल्सहरु हुँदो रहेछ हैन। त्यो मटेरियलहरु कुनै मटेरियलले तपाईको पानी एकदम छिटो अब्जर्भ गरिदिने, कुनै मटेरियलले तपाईको अब यो भनौं न ग्रेनाइट मार्बलहरु पुस्दाखेरि स्क्रैच नहुने। काठमाडौँको व्यापारिक पृष्ठभूमिका सुभाकर मानन्धरले 4 वर्ष अगाडि उत्पादन थालेको वाउ पपकर्न नेपाली उपभोक्ताका लागि नयाँ खानाको सामग्री हो। सहरिया युवा र बालबालिका लक्षित पपकर्न अर्थात विभिन्न स्वादमा उपलब्ध फूल उठेका मकै उत्पादन गरेर
मानन्दरले बेचिरहेका छन्। हाल 80 भन्दा बढी पसलबाट आफ्नो पपकर्न बेचिरहेका मानन्दरले खाद्यान्नको क्षेत्रमा उत्साह सहित आफ्नो उत्पादन उपभोक्ताले खान खोज्नु नै सफलता रहेको बताए। नेपाली बजारमा नयाँ स्न्याकको परिचय गराउँदै मकैलाई नयाँ स्वरूपमा प्रस्तुत गरेको मानन्दरको भनाइ छ। अब सबभन्दा ठुलो फेस गर्ने भनेको नेपालको मार्केट एकदमै तपाईको डिस्ट्रिब्युटेड ड्रिभन मार्केट छ के सबभन्दा पहिला हैन, र जे चलि आएको तपाईको त्यो भन्दा अर्को चलाउनु भनेको इट्स अ भेरी कम्प्लिकेटेड मार्केट हो क्या हाम्रो। सो हामीले 4 वर्षमा फेस गरेको भनेको एक त तपाईको हाम्रो नेपाली बजार भनेको फुल्ली क्रेडिट बजार हैन, अनि त्यसमाथि तपाईको नयाँ ब्रान्ड भन्ने बित्तिकै तपाईको कसैले पनि सपोर्ट गर्न चाहिँ तुरुन्तै सपोर्ट नगर्ने के हजुरको। र हामीलाई 4 वर्षमा त्यो कठिनाइहरू भोग्दै भोग्दै एउटा लेभलमा चाहिँ अहिले पपकर्न भनेपछि चाहिँ मान्छेले चाहिँ यो पनि एउटा खालको स्न्याक्स हो है, यसमा वाउ भन्ने पनि ब्रान्ड छ भनेर चाहिँ बिस्तारै चिन्दैछ क्या अहिले चाहिँ। नेपालको मौलिक डिजाइन झल्कने जुत्ता बनाउने कम्पनी हो डोचा। भक्तपुरको ठिमीमा स्थानीय महिलाहरूलाई रोजगारी दिएर जुत्ता बनाइरहेको कम्पनीका सहसंस्थापक वत्सल राज भण्डारीले बताए। जुत्ताको बजारमा अन्य केही नेपाली ब्रान्डले राम्रो नाम कमाइरहेको समयमा आफूहरू मौलिक नेपाली डिजाइनका जुत्ता उत्पादकका रूपमा चिनिन चाहेको उनी बताउँछन्। वेबसाइट र सामाजिक सञ्जालको माध्यमबाट डोचाका जुत्ता किन्न सकिने व्यवस्था छ। नेपालमा उत्पादन महँगो पर्न जाने भएकाले यसलाई सस्तो बनाउँदै लैजानु मुख्य लक्ष्य र चुनौती रहेको राज भण्डारीले बताए। मास प्रोड्युस गर्दाखेरि त्यसमा कस्ट अफ प्रडक्ट बनाउनलाई कस्ट पनि थोरै पर्छ, थोरै मार्जिन हालेर पनि बेच्न सकिन्छ। तर एज मेड इन नेपाल प्रडक्ट हजुरले कुन चाहिँ टार्गेट अडियन्सलाई केटर गर्ने भन्ने पनि हामी भन्दैनौँ कि हाम्रो जुत्ताहरू हरेक गाउँमा पनि जानुपर्छ भनेर, तर वी वुड लाइक टु डु द्याट। बनाउने कस्ट पनि हाई छ, हामीले सस्टेन हुनलाई पनि एउटा लेभलको जुन हामीले क्वालिटी दिन खोजिरहेको छौँ त्यसलाई सस्टेन गर्नलाई पनि हाई कस्ट अफ गुड्स पर्ने भएको भएर चाहिँ आई थिङ्क ओभरअल चाहिँ प्राइस वाइज पनि अलिकति अबभ एभरेजतिर गइरहेको छ। इन्टरनेटले विश्वलाई नजिक बनाइरहेको अवस्थामा विदेशी खाना अझै तिनका परिष्कृत खानकीको माग नेपाली बजारमा बढ्दो छ। यसै मागलाई देखेर मन्जिलमान श्रेष्ठले डिप इन डोनट नेपाल भनेर विभिन्न प्रकारका दुनट पाइने कम्पनी खोले। यस कम्पनीले नेपाली बजारमा पहिलेदेखि पाइने दुनटलाई स्ट्रबेरी, चकलेट, ओरियो लगायतका स्वाद र विभिन्न आकार तथा रङका डोनट बनाउने गरेका छन्। यो डोनट पसलबाट मात्र नभई घरसम्म डेलिभरीदेखि आफ्नो अर्डरमा आफ्नै डिजाइनका आधारमा समेत बनाइने कम्पनीले सुविधा दिएको छ। अर्डर गरेको डिजाइनमा डोनट बनाउने सहित चाडपर्व अनुसारका डिजाइन बनाएर बेच्नु आफ्नो विशेषता रहेको श्रेष्ठले बताए। डिजिटल मार्केटले गर्दा चाहिँ अभियसली सबै कुनै पनि बिजनेसलाई त्यो त एउटा प्लस पोइन्ट नै हो। हामीले जति पनि अहिले टिनेजर्स हाम्रो टार्गेट मार्केट छ, एज ग्रुप छ, त्यो सबैजना जस्तो त अनलाइन नै हुन्छन्। त्यो कारणले गर्दा डिजिटल मार्केट, डिजिटल पेमेन्ट्सहरू चाहिँ त्यो हाम्रो लागि एउटा प्लस पोइन्ट नै हो। हाल नेपालमा 150 भन्दा बढी अलग अलग प्रकारका सामान नेपालमा नै बनाइने भनेर सामाजिक सञ्जालमा प्रचार गरिने गरेको छ। यसलाई दराज, सस्तो डिल, हाम्रो बजार, स्मार्ट डोको जस्ता ई कमर्स प्लेटफर्महरूले स्थान दिएर इन्टरनेटकै माध्यमबाट पनि बिक्री गर्ने गरेका छन्। व्यापारलाई परम्परागत भन्दा भिन्न शैलीमा बिक्री गर्ने, उपभोक्तालाई पैसा खर्च गर्न लोभ्याउने नयाँ व्यवसायको व्यापारिक योजना देखिएको छ। सिधै उत्पादकबाट खरिद गर्दा वितरक, खुद्रा व्यवसायीलाई कमिसन दिनु नपर्ने, केही सस्तो समेत पर्ने हुँदा नेपाली बजारमा नयाँ तरिकाले घरेलु वस्तु व्यवसाय सञ्चालन गर्ने क्रम बढ्दो छ। यसबाट युवा पुस्तामा उद्यमशीलताको विकास समेत वृद्धि हुँदै गएको छ। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई। कान्तिपुर सविस्तार। राजनीतिक भागभण्डा र पछिल्ला दिनहरूमा तालाबन्दीले थला परेको त्रिभुवन विश्वविद्यालय आर्थिक विकृति र अनियमितताले पनि ग्रसित बनेको छ। विश्वविद्यालय सभाले चालू आर्थिक वर्षका लागि 22 अर्ब 91 करोड 14 लाख 4 हजार रुपियाँको बजेट पारित गरेको छ। विश्वविद्यालयको बेरुजु भने 24 अर्ब 26 करोड रुपियाँ पुगेको छ। अझ आर्थिक वर्ष 2076-77 मा बेरुजु 28 अर्ब 67 करोड 19 लाख रुपियाँ पुगेको थियो। उपकुलपति धर्मकान्त बास्कोटा लगायत पदाधिकारीले बेरुजुलाई विश्वविद्यालयको मुख्य समस्याको रूपमा चित्रित गर्दै आएका छन्। कुलपति तथा प्रधानमन्त्री शेरबहादुर देउबा, सहकुलपति तथा शिक्षा मन्त्री देवेन्द्र पौडेललाई वर्षौंदेखि थुप्रेर रहेको बेरुजु फर्च्यौट गर्न चुनौतीपूर्ण रहेको जानकारी उहाँले दिनुभयो। बेरुजु आकाशिँदै गएपछि महालेखा नियन्त्रण कार्यालयका पूर्व नायब महालेखा नियन्त्रक दामोदर पुडासैनीलाई आर्थिक व्यवस्थापक विज्ञ नियुक्त गरेर फर्च्यौटको काम भइरहेको विश्वविद्यालयले उल्लेख गरेको छ।
12 वर्ष माथिको झण्डै 3/4 जनसङ्ख्याले कोभिड विरुद्धको खोप लगाएका छन्। हिजोसम्म 72% पूर्ण र 91% कम्तीमा एक मात्र खोप लगाएका छन्। हालसम्म कुल 3,59,54,292 मात्रा खोप लगाएको छ। स्वास्थ्य सेवा विभाग, बाल स्वास्थ्य तथा खोप शाखा प्रमुख सागर दाहालले भन्नुभयो, खोप कार्यक्रमलाई तीव्रता दिइरहेका छौँ। हाम्रो लक्ष्य चैत 30 सम्म 18 वर्ष माथिका सबैलाई पूर्ण मात्रामा खोप लगाउनु हो। 18 वर्ष माथिका 92%ले एक मात्रा र 77%ले पूर्ण मात्राको खोप लगाएका छन्। त्यस्तै कुल जनसङ्ख्याको 72.9% अर्थात् 2,12,77,554 जनाले एक मात्रा र 97.6%ले 26,891 अर्थात् 1,68,26,891 जनाले पूर्ण मात्राको खोप लगाएका छन्। 8,14,579 मात्रा बुस्टर डोज लगाइएको छ। मुलुकमा 12 देखि 17 वर्ष उमेर समूहका करिब 34 लाख जनसङ्ख्या रहेकोमा 87%ले पहिलो मात्रा र 43%ले पूर्ण मात्राको खोप लिइसकेको स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले बताउनुभयो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले स्थानीय तहको संख्या 753 नै कायम गर्ने भएको छ। 2074 जेठ 11 मा राजपत्रमा प्रकाशित सूचनाका आधारमा 13 वटा थप गरी 766 स्थानीय तह बनाउन सरकारवालाले दबाब दिएपछि मन्त्रालयले अभिलेख अध्ययन गरी प्रस्ताव तयार पारेको थियो। तर स्थानीय तहको सीमा र संख्या सम्बन्धमा सर्वोच्च अदालतमा दर्ता भएको रिटमा अन्तिम फैसला नभएका हुनाले स्थानीय तहको संख्या नथपिने भएको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग, जग्गा प्लटिङ सम्बन्धी रियल एस्टेट, ओभरड्राफ्ट, व्यक्तिगत हायर पर्चेज तथा मार्जिन प्रकृति लगायत क्षेत्रको कर्जा प्रभावमा कडाई हुने भएको छ। बैंक तथा वित्तीय संस्थाले आक्रामक रूपमा कर्जा विस्तार गरेका कारण वित्तीय प्रणालीमा तरलता अभाव भएको, आयात तीव्र रूपमा बढेकाले शोधनान्तर घाटा अकासिएको, विदेशी मुद्रा सञ्चिति उच्च दरले घटेकाले बाह्य क्षेत्र सङ्कटमा रहेको निष्कर्षका आधारमा उल्लेखित क्षेत्रमा प्रवाह हुने कर्जामा राष्ट्र बैंकले कडाई गर्न लागेको हो। चालु आर्थिक वर्षको मौद्रिक नीतिको अर्धवार्षिक समीक्षामा हिजो राष्ट्र बैंकले यस्तो घोषणा गरेको हो। अर्धवार्षिक समीक्षामा भनिएको छ, बैंक तथा वित्तीय संस्थाले प्रवाह गरेको ट्रस्ट रिसिट लगायत आयात कर्जा, व्यक्तिगत अधिविश्वास कर्जा, जग्गा प्लटिङ सम्बन्धी रियल एस्टेट कर्जा, व्यक्तिगत हायर पर्चेज कर्जा र मार्जिन प्रकृतिको कर्जाको जोखिमका भारमा पुनरावलोकन गरिनेछ। राष्ट्र बैंकले निर्देशन जारी गरेपछि सो व्यवस्था कार्यान्वयनमा आउनेछ। अर्धवार्षिक समीक्षा मार्फत राष्ट्र बैंकले बजारमा कम पैसा पठाउने नीति अवलम्बन गरेको छ। ती नीति मार्फत यसअघिको तुलनामा राष्ट्र बैंक मार्फत बजारमा पैसा प्रवाह कम हुन्छ भने बैंक तथा वित्तीय संस्थाको कर्जा प्रवाह क्षमता पनि ब्रेक लाग्ने जानकारहरू बताउँछन्। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। साउदी अरबमा एक रेल कम्पनीले 30 महिला ड्राइभरका लागि खुलाएको विज्ञापनमा 28,000 बढीले आवेदन दिएका छन्। छनौटमा पर्ने 30 महिलाले साउदी अरबका मक्का र मदिना शहरमा रेल कुदाउनेछन्। उनीहरूलाई 1 वर्षको तालिमपछि रेल सञ्चालनका लागि अनुमति दिन लागि छ। साउदी अरबमा रेल कुदाउने ड्राइभरका रूपमा पहिलोपटक महिलाका लागि आवेदन खुलाइएको हो। साउदी अरब विश्वकै सबैभन्दा कम कामकाजी महिला भएको मुलुक हो। साउदी युवराज मोहम्मद बिन सलमानले साउदी महिलालाई कामकाजसँगै अधिकार दिन गरेका ससाना प्रयासले परिवर्तन आउने अपेक्षा गरिएको छ। अब खेल प्रसङ्ग। आइसिसी टी20 विश्वकप छनौटमा आज नेपालले ओमनसँग प्रतिस्पर्धा गर्दैछ। ओमनको अल अमेरात क्रिकेट मैदानमा खेल नेपाली समयअनुसार मध्याह्न 12:15 बजे सुरु हुनेछ। आजको खेलमा जित हात पारे नेपालको सेमिफाइनल पुग्ने आधार बलियो हुनेछ। समूह ए र बी गरी 8 टोलीले विश्वकप छनौट खेल्दैछन्। 2 समूहका शीर्ष 2 टोली सेमिफाइनलमा पुग्नेछन्। फाइनल पुग्ने 2 टोली 2020 विश्वकपका लागि छनौट हुनेछन्। नेपाल रहेको समूह बीमा ओमानसँगै क्यानाडा र फिलिपिन्स पनि रहेका छन्। नेपालले छनौट प्रतियोगिता अघि भएको 4 देशीय क्रिकेट सिरिजमा ओमानलाई 6 विकेटले हराएको थियो। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभर आंशिक बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पहाडी भूभागको केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको विभागको अनुमान छ। केही बेर अघि 6 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 20 डिग्रीसम्म पुग्न सक्नेछ। सूर्योदय केही बेर अघि 6:39 भयो भने सूर्यास्त भरे साँझ 5:57 हुनेछ। हवस्, तिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी रमेश र म अनिल बिदा माग्छौँ। नमस्कार।